प्रिय दर्शक वृन्द, गल्ती गर्नु अपराध होइन, गल्ती उसैले गर्छ जसले आफूलाई सृजना र अन्वेषणको भट्टीमा आफूलाई राख्न तयार हुन्छ भने उसबाट गल्ती पनि हुनसक्छ। यस्ता यहाँलाई म हार्दिक स्वागत अभिनन्दन गर्दछु कार्यक्रम फरक प्रसङ्गमा। म यहाँकै चिर परिचित एलपी शर्मा। आजको यस श्रृङ्खलालाई हामीले विशेष गराउने प्रयत्न गरेका छौँ। आज यस श्रृङ्खलाका लागि हामी राजन शर्मा, आचार्य राजन शर्मा, जुन अस्ट्रेलियाको भिक्टोरिया युनिभर्सिटी सिडनीमा प्राध्यापन गर्नुहुन्छ, उहाँलाई आमन्त्रण गरेका छौँ। उहाँ प्राध्यापन पेसामा मात्र सीमित हुनुहुन्न, उहाँको धेरै आयामहरू छ, धेरै विशेषताहरू छ। उहाँ मोटिभेसनल पब्लिक स्पिकर पनि हुनुहुन्छ र उहाँले एक विमानभित्रै योग शिविर सञ्चालन गर्ने विश्वकीर्तिमानी नेपाली पनि हुनुहुन्छ। आज उहाँसँग हामी बसेर जीवन दर्शनका बारेमा कुरा गर्छौँ, आध्यात्म र भौतिकवादका सम्बन्धमा कुरा गर्छौँ र मानव चेतनाका बारेमा हामीले कुरा गर्छौँ र मानव शरीरभित्र अन्तर्निहित बलशाली ऊर्जालाई कसरी साक्षात्कार गर्न सकिन्छ र त्यसले के परिणति दिन सक्छ, यस बारेमा हामीले चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ राजन। हजुर, धन्यवाद एलपी शर्माज्यू तथा अरणिको टेलिभिजन परिवार, सबैमा नमस्कार यो अवसरको लागि। हजुर राजन सर, धेरै व्यस्त हुनुहुन्छ, मैले सरको समय क्याच गर्न चाहेँ नेपाल आउँदाखेरि। हजुर, उहाँ अस्ट्रेलिया सिडनीमा युनिभर्सिटीमा प्राध्यापन गर्नुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, धेरै ठाउँमा चाहिँ नि गुरु जानुभएको छ, होइन? हजुर, अब एउटा जिज्ञासा मैले गुरुदेवको सुखसूत्र जुन एउटा निकाल्नु भएको छ, हजुर, त्यसका धेरै उदाहरणहरू मैले याद गर्ने गर्छु। त्यसमध्ये सबभन्दा मलाई मनपर्छ कि मान्छेभित्रको जुन बलशाली ऊर्जा हो नि, चेतना हो, आत्मचेतना हो, त्यो चेतनासँग साक्षात्कार भएको दिनमा र ऊर्जा उसले पहिचान गरेको बेलामा, साल फेरिँदा वर्ष फेरिँदा मात्रै चाहिँ नि ऊ खुसी हुने होइन, उसले फेर्ने हरेक श्वासमा पनि मान्छे रमाउन सक्छ। एकदमै हजुर, बहुत मलाई राम्रो लाग्छ। तर अब यो एउटा जिज्ञासा मैले गुरुदेवलाई सुरुमा राखेँ कि हरेक व्यक्ति, हरेक मान्छेले आफूभित्रको बलशाली ऊर्जालाई साक्षात्कार गर्न सक्छ जीवनको कुनै कालखण्डमा, अथवा त्यसको विधि, कुनै छुट्टै प्रकारको विधि अप्नाएर ऊ त्यो बिन्दुसम्म पुग्न सक्छ। हजुर, के हो तरिका, यसबारेमा बताइदिनु। एकदमै राम्रो, धन्यवाद। यहाँले सुखसूत्र कृतिलाई यति गहिरोसँग अध्ययन गरेर त्यसभित्रको गुदीलाई निकालेर अनि आफूले पनि अध्ययन गर्दै त्यसबारेमा जुन यो जिज्ञासा राख्नुभयो त्यसप्रति म अत्यन्त कृतज्ञ छु। सबैभन्दा ठुलो कुरो मलाई जहाँसम्म लाग्छ, म पनि एउटा साधक हुँ र म आफूले अनुभूत गरेको कुरालाई नै म भन्न चाहन्छु। र पृथ्वीमा जे जति मानिसहरू हामी जन्मिन्छौँ, हामीभित्र एउटा परम चैतन्य र एउटा परम शक्ति लुकेको छ। अब कतिले त्यसलाई पहिचान गर्नुहुन्छ यो जन्ममै, र कतिलाई केही समयको जन्मको समय लाग्न सक्छ, किनभनेदेखि यो अन्तर ज्योतिको यात्रा भनेको कतिमा चाहिँ पूर्व जन्मको संस्कारले उसमा निहित हुन्छ र थोरै उसलाई घचघचेआटले पनि ऊ जाग्छ, र कतिलाई चाहिँ वर्षौँ अथवा अझ धेरै समय अथवा जन्मौ जन्मको एउटा साधनाले अथवा उसलाई घचघच्याउँदा पनि नबुझाउने पनि हुनसक्छ। त्यसैले गर्दा नै संसारमा आउने महापुरुषहरूले कहीँ गएर प्रवचन भन्दा अथवा कुनै सन्दर्भ भन्दाखेरि चाहिँ एकैचोटिमा चाहिँ बिउ दिएको उदाहरण थुप्रै छन् भने कतिलाई वर्षौँसम्म पनि लाग्न सक्छ। मुख्य कुरो चाहिँ हामी जहिले पनि मान्छे भएको कारणले गर्दाखेरि हाम्रो चेतना स्तर अन्य जीवहरूभन्दा फरक भएको हिसाबले हामी जहिले पनि उज्यालोतर्फ चाहिँ लम्किरहनुपर्छ, र चाहे यात्रा भोलि नै भेटियोस् अथवा पछि भेटियोस्, अपेक्षा राखियो भने फेरि दुःख हुन्छ। तर हामीभित्र त्यो एउटा महान तेज छ, त्यो ज्योति छ, परम शक्ति छ, त्यसले प्राप्त गर्नको लागि परिलक्षित चाहिँ हुनुपर्छ। र त्यसैले नै हामीले तमसोमा ज्योतिर्गमय भन्ने मन्त्रलाई पनि उच्चारण गर्छौँ हरेकले, र पृथ्वीमा पाइने हरेक ढुङ्गाहरू कुदियो भने ती मूर्ति बन्नको लागि योग्य छन्। मात्र एउटा असल कालीगढ र कलाकारको हातमा पर्नुपर्छ भन्ने लाग्छ। तर हरेक व्यक्ति एउटा महान योग्यता लिएरै जन्मेको हुन्छ। बडो राम्रो गुरुदेवले राम्रो प्रसङ्ग निकाल्नु भयो। हरेक ढुङ्गाहरू मूर्ति बन्न सक्छन्, गुरुदेवले भन्नुभएको छ, ढुङ्गा आफ्नो चोट खानेहरू ठुला हुनेछन्, चोट सहनेहरू ठुला हुन्छ। एकदमै हजुर, चोट सहनुपर्छ। एकदमै, चोट सहन सकिएन भने त्यही टुक्रा टुक्रा होइन्छ।
बडो राम्रो हजुर। जसरी बाँस पनि पहिल्यै त्यो मुरली बनाउनेले झिर रोप्दाखेरि पहिले फुट्यो भने त्यो कप्टेरो बन्छ, दाउरामा जान्छ भने त्यो झिर सहने बाँसुरी नै मिठो धुन सजाएर जिन्दगीभर अरूको ओठमा सजिन्छ। यही सुपर कन्सियसनेसको बारेमा म थप एउटा जिज्ञासा गुरुदेवलाई राख्न चाहेँ। हजुर, गुरुदेवले भन्नुभयो कि यो व्यक्तिभित्रको बलशाली जुन ऊर्जा हो, जुन ज्योति हो, हजुर होइन, जुन सुपर कन्सियसनेस हो, हजुर, र यसले जिने आनन्द जाने जुन छ व्यक्तिलाई, अनि यसले यो त सुख र आनन्दको स्रोत त आफैभित्र रहेछ भनेर जुन दिन व्यक्तिले थाहा पाउँछ ऊ खुसीले नाच्छ भनेर गुरुदेवले भन्नुहुन्छ, अहिले भर्खर पनि भन्नुभयो होइन। अब यो के हुन्छ त, अब हरेक व्यक्तिले यससँग साक्षात्कार नगरी उसको जीवन, भौतिक जीवन, भौतिक लीला समाप्त पनि हुनसक्छ होला नि। हजुर, एकदमै हुनसक्छ। कतिले चाहिँ यो उज्यालो चाख्नै नपाइकन संसारबाट बिदा हुनुपर्ने हुन्छ, हो कतिले कति समय पर्खिनुपर्ने हुन्छ, तसर्थ जागौँ अहिले जागौँ भनेको पनि त्यही हो। कवीरले पनि भन्नुभएको छ, जाग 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 आँख हुनेवाला अन्धा भनेर। हामी आँखा हुँदैमा हामी दृष्टि गोचर अर्थात् दृष्टि राख्न सक्ने हुँदैनौँ। हामी चाहिँ मान्छे बन्नको लागि श्वास चलेर मात्र हुँदैन, श्वास त सबैको चल्छ, तर मान्छे हुनको लागि मान्छेभित्रको त्यो मानवता, त्यो चेतनाको पराकाष्ठासम्म पुग्न सक्नुपर्छ। बडो राम्रो गुरुदेवले भन्नुभएको छ, तपाईँ जहाँ जुन अवस्थामा हुनुहुन्छ तपाईँ यहीँबाट जाग्नुहोस्, यहीँबाट उठ्नुहोस्, केही ढिलो भएको छैन, जब जागो तब सबेर आज होइन। त्यसकारण अहिले ढिलो भयो, म त यति वर्ष। अब अर्को प्रसङ्ग के छ भनेदेखि, यो अध्यात्म छ नि, अध्यात्मसँग मान्छेहरूले निकै पौराणिक कालदेखि नै यसको सम्बन्ध छ, विज्ञानभन्दा पनि जेठो छ एकदमै। हजुर, अध्यात्म त विज्ञानभन्दा पनि होइन, तर यो अध्यात्मलाई त्यसको सही विश्लेषण चाहिँ नगरिकन मान्छेहरूले यसलाई के गरिदिए भनेदेखि एउटा अंश मात्रै अध्यात्म, आध्यात्मिक मान्छे व्यक्ति आध्यात्मिक हुनु भनेको मठ जानु, मन्दिर जानु, भगवान्को नाम लिनु, घण्टसण्ट बजाउनु र आफ्ना आकाङ्क्षा र कामनाहरू चाहिँ नि मठ मन्दिरमा गएर त्यो प्रस्तुत गर्नु, माग्नु मात्रै अध्यात्म भन्ने हिसाबमा चाहिँ सोचिराखेको अर्थमा यो त निकै सङ्कुचित दायरा भयो। मान्छे मठमा नगइकन, मन्दिरमा नगइकन, घन्ट नबजाइकन पनि त आध्यात्मिक हुन सक्छ। एकदमै हुन्छ, हेर्नुहोस्, जहिले पनि के हुन्छ भनेदेखि, अन्य धावे देवल मस्जिद, योगी धावे परमपद भनिन्छ, र अरू सांसारिक मान्छेहरू चाहिँ देवल मस्जिद तीर्थस्थल धाउँदैमा जीवन गुजारिदिन्छ, हेर्नुहोस्, र अनि जति चोपले पनि त्यो शरीरको मैल पखालिन्छ तर मनको मैल पखाल्ने ठाउँमा पुग्दैन। तर वास्तवमा मनभित्रै हाम्रो यस्तो प्रज्ञाको ज्योति छ, देवल मन्दिर गुम्बा चर्च जानुहोस् तर त्यो ईश्वर दर्शन गर्ने ठाउँ होइन कि, ईश्वर दर्शन गर्ने माध्यम हो, ठाउँमा पुगेर हामीले त्यो स्थललाई माध्यम बनाउन सकिन्छ, त्यहाँ राम्रो ऊर्जा हुन्छ वर्षौँदेखिको, त्यहाँ गएपछि मन शून्यमा पुग्न सक्छ। तर त्यहाँ हामी वैराग्य लिन जाने हो, हामी त्यो राग लिनको लागि माग्न जाने होइन, कामना लिएर, वासना लिएर, संसारका इच्छा पूर्तिका लागि मन्दिर मठ चर्च गिर्जाघर गयौँ भनेदेखि हामी अझ हामी चाहिँ सांसारिक बन्धनमा चाहिँ डोरिँदै जान्छौँ, र त्यसबाट मुक्तिको लागि जानुपर्ने थियौँ हामी, झन् बन्धनतर्फ लाग्यौँ। र त्यसकारणले जबसम्म मान्छेले अध्यात्म भनेर हाम्रो जुन हामीभित्र रहेको बीज, जुन आत्मा छ, चेतना छ, अब अङ्ग्रेजीमा कन्सियसनेस भनिन्छ, त्यसलाई चाहिँ जब मान्छेले पहिचान गर्छ त्यसपछि त उसले सबै ब्रह्मको रूपमा देख्छ, हजुरलाई एउटा देवताको रूपमा, जो अगाडि आउँछ उस देवीको रूपमा स्त्री छिन् भनेदेखि, अब किरा पटङ्ग जसलाई देख्नुहुन्छ सबैमा चाहिँ एउटा चेतना र चेतन तत्त्वको रूपमा देख्छ, र उसले त्यहीँबाट आफ्नो यात्रा सुरु गर्छ। त्यो यात्रा सुरु गरेपछि उसले संसारमा जहाँ बसेको छ त्यही नै मन्दिर देख्छ उसले, र ऊ आफै परम ईश्वरको रूपमा ठान्छ। त्यसैले त जनक राजाले अष्टावक्रले दीक्षा दिनुभयो, त्यसपछि उहाँले भन्नुभएको छ, मलाई मेरै नमस्कार भन्नुभएको छ। त्यो भनेको चाहिँ अब जब ब्रह्मको उदय भएपछि त हजुर भनेको नै म भनेको नै हजुर, हरेक व्यक्ति ब्रह्म हो, ब्रह्म हो। अब दुईटा घडामा पानी छौँ हामी, पोखाइदिएपछि त हामी सँगै बग्छौँ, एउटै भएर र एउटै खोला भनेर बग्छौँ हामी, एउटै समुद्र भन्छौँ। र अब पानी पर्दाखेरि फरक फरक थोपा भए पनि मिसिएपछि त एउटै सागरमा जान्छौँ, हो त्यस्तै चेतनाको एउटा अनेकौँ यो तहबाट हामी चाहिँ आएका छौँ, र आएपछि एउटा फरक फरक घडामा छौँ। अहिले मात्र त्यति सम्झ्यौँ भने यो विश्वमा भइरहेको द्वन्द्व, त म, जातीयता, छुवाछुत, अनि सम्प्रदाय बिचको द्वन्द्व, तेरो ईश्वर ठुलो, तेरो गुरु ठुलो, मेरो, यो सबै हराउँछ। यो त हामी अन्धा दौडमा डुलिरहेका छौँ। जब सही अध्यात्म पुगिन्छ, जब तपाईँले ओमकारलाई बुझ्नुहुन्छ, तर सो ओमलाई बुझिन्छ, त्यसपछि सबै आफ्नै आफ्ना, कोही छैन पराई,
तसर्थ आत्मवत् सर्वभूतेषु य पश्यति स पण्डितः भनेर चाहिँ निर्दिष्ट पनि गरिएको छ। जसले आत्मको द्रष्टा बन्न सक्छ, नभए नै साधक बन्न त सक्छ नि, होइन? मर्ने अघिल्लो दिनसम्म पनि उसले तपस्या गर्न सक्छ, र आजसम्म जिन्दगी बेकारै गएछ, भोलि चाहिँ उसको चाहिँ सुसाइड गर्ने अथवा उसलाई चाहिँ डेथ पेनाल्टीको दिन रहेछ भने पनि रातभरिमा नै उसले जागरण गरेर चाहिँ एउटा फरक चेतनामा संसारबाट विदा हुनसक्छ। जस्तो सुक्रेट्सको पनि उदाहरण मैले सुखसूत्रमा नै दिएको छु, उनलाई चाहिँ मृत्युदण्ड दिने अघिल्लो दिन चाहिँ इच्छा सोधिएको थियो, तपाईँको के इच्छा छ भन्दाखेरि सबैजनाले सोझ्या थिए उसले चाहिँ मिठो खानेकुरा ल्याइदिनुहोस् भन्छन् होला, अथवा अरू कुनै विलासिताका सामानहरू अथवा राग कामना बासना पूर्तिका कुरा गर्छन् होला भनेको। उनले त के भन्यो भने, मलाई एकदमै राम्रो एकदमै गहकिलो ग्रन्थ ल्याइदिनुहोस् भने, भोलि बिहान मर्नु छ, भोलि बिहान तिमीलाई विष खुवाएर मारिन्छ, रातभरिमा किन चाहियो ग्रन्थ, मर्ने बेला हरियो काँक्रो हाम्रो नेपाली भने जस्तो। उनको जवाफ थियो, होइन, म मर्नु अगाडि अझ ज्ञानी भएर मर्न चाहन्छु। त्यस्तै गरेर पाश्चात्यकै अर्को एउटा कथा सुन्यो भने, हामीले चाहिँ एउटा मान्छेलाई पैसाको लागि ऊ 25 वर्षको जेल बसेको हुन्छ, अनि 25 वर्षपछि उसले 25 लाख पाउने थियो, तर 25 वर्षसम्म जेल बस्दा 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 उसले पुस्तक पढ्दा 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 के गर्यो भने, मैले 25 लाख लिएर के गर्ने, यो त संसारको भौतिक कुरा रहेछ, जुन कुरा लिनको लागि मेरो जन्म भएको थियो, जुन कुरा पाउनको लागि म यो जीव रूपी यो शरीरमा आएको थिएँ, त्यो त मैले खोजेकै रहन्छ, बिचरा मैले लिएँ भने त उसलाई पनि मैले दिनु पर्यो हुन्छ भनेर 25 वर्ष पुग्ने अहिले रात उन्निसिएको हुन्छ भने, त्यो 25 लाख दिनुपर्ने मान्छे चाहिँ यो 25 वर्ष बस्यो भने त 25 लाख दिनुपर्छ मैले भनेर ऊ चाहिँ राति नै उसले भाला लिएर मार्नलाई चाहिँ त्यहाँ गएको हुन्छ, हेर जाँदाखेरि ऊ भागिसकेको हुन्छ अनि ऊ छक्क पर्छ। हो त्यस्तै ज्ञान र प्रज्ञा भनेको यति शक्तिशाली हुन्छ कि, त्यस कारणले योगी नरनाथले भन्नुभएको छ, तोपलाई तोपले खत्तम गर्न सक्दैन, तोपलाई ओमले खत्तम गर्छ भन्नुभएको छ। ओम भनेको के हो, त्यति शक्तिशाली छ ओम भनेको। अब भर्खरै म अहिले चाहिँ अब विभिन्न देशमा उत्प्रेरणात्मक कार्यक्रम गर्ने क्रममा हिरोसिमा र नागासाकी भन्ने स्थानमा योग र ध्यान शिविर सञ्चालन गरेर आएँ जापानमा, र त्यहाँ चाहिँ प्लाटिनियम र युरानियम बम विस्फोट गराएर 150,000 भन्दा बढी मान्छेको ज्यान गएको थियो। र अहिले मान्छेहरू के चाहन्छन् भन्दाखेरि, त्यही ओम अथवा शान्ति र आफूभित्रको सत्य मान्छे सबैले जानुन्, अरू मर्नु र आफू मर्नु एकै हो र पीडा सबैमा बोध होस्, र त्यो विद्या कहाँ छ त भन्दाखेरि, त्यो यही देवभूमि ऋषिभूमि यो पुण्यभूमि यो बुद्धभूमि यहाँ छ, र त्यो कसैले बताइदियोस् त्यहाँसम्म पुर्याइदियोस्। तोपको बदला तोप होइन, अब तोपको बदला ओम दिएर मान्छेहरूमा विश्व जागरण होस् भनेर विश्व प्यासी बनिरहेको छ यति बेला। तसर्थ हामी तपाईँ जहाँ बसे पनि जति शब्द छ हामीसँग, जति बेर बोल्न सक्छौँ यो पृथ्वीमा बसेर, जति बेर हामी हिँड्न सक्छौँ यो पृथ्वीमा टेकेर, हाम्रो आवाज हाम्रो बोली हाम्रो कर्म त्यतातर्फ तिरोहित हुनुपर्छ, ताकि हामी पनि उज्यालो बाटोमा हिँडौँ र संसारलाई कम्तीमा हजारलाई पर्दैन, हजुरसँगै हिँड्ने कम्तीमा एउटा मान्छेलाई हजुरले जगाइदिनु भयो, जगाउनु परेन, घजघज्याइदिनु भयो मात्र, त्यतिले युजेर आफै खोज्छौँ बाटो। बस बस, अब गुरुदेवले भन्नुभयो नि, यो सुक्रान्तको प्रसङ्ग यहाँ ल्याउनुभयो, मलाई त सम्झना आउँछ, यो नेपालमा पनि शहीद सप्ताह चलिराखेको छ, होइन? हजुर, हाम्रा शहीदहरूले चाहिँ नि बलिदानी दिनुभएको चाहिँ नि प्रत्येक वर्ष हामी मनाइन्छ। सायद शुक्रबार साथीलाई 97 सालमा फाँसीमा लटकाइयो, र फाँसीमा लटकाउने बेलामा चाहिँ उहाँले आफैले चुर्किनु लगाउनु भयो, यो मातृभूमिको लागि म बलिवेदीमा चढ्दैछु, मलाई कुनै दुःख छैन, कुनै किसिमको क्लेस मलाई चिन्ता केही पनि छैन, हाँसी हाँसी चढ्नु भएको थियो, होइन? अब यो उसको लागि, देशको लागि, मातृभूमिको लागि। अब त्यही प्रसङ्गमा आउँदाखेरि मैले कुरा गरेँ, तर आध्यात्मको कुरा गर्दाखेरि मलाई अब त कस्तो कस्तो लाग्छ कि, अप्ठ्यारो पनि किन लाग्छ भनेदेखि, यो भौतिक संसारमा जो सम्पन्न छन् नि, जोसँग सम्पत्ति छ, जोसँग ऐस आराम ऊ छ, र उनीहरूले चाहिँ नि आध्यात्मको नाममा धर्मको नाममा चाहिँ नि मठ मन्दिरहरूमा जाने, त्यहाँ चाहिँ नि केही किसिमको योगदान गर्ने, आर्थिक योगदान गर्ने, केही दान गर्ने दक्षिणा गर्ने, अनि उनीहरू नै अगाडि अगाडि आउने र उनीहरूकै नाम चाहिँ नि लिने गरिन्छ। त यो आध्यात्मले तपाईँको अन्तर शक्तिको चेतना छुन जुन छ अन्तर्निहित, यसमा चाहिँ नि तपाईँले समय दिनुपर्छ र त्यो तपाईँ आफै चाहिँ भित्रबाट बल्न थाल्नुहुन्छ भन्ने कुराले, हाम्रा तल्लो तहको कमजोर वर्ग जुन काम 24 घन्टै 12 घन्टा 18 घन्टा काम गरेर मात्रै खानुपर्छ, जसलाई हामी कमजोर मान्छेहरू अथवा अर्को शब्दमा गरिब पनि भन्न
सक्छन् कसैले, मैले गरिब भनेर त्यो शब्द त प्रयोग गर्दिनँ, तर पनि उनीहरू निमुखा दुखीहरूलाई यो आध्यात्मिक चेतले किन नछोएको होला, उनीहरूलाई समात्न किन नसकिएको होला, मठ मन्दिरमा जाँदा पनि उनीहरूको सहभागिता देखिँदैन, यो के भएको होला भन्ने लाग्छ गुरुजी, यसमा अलिकति मलाई बताइदिनु। एकदम सही कुरा हेर्नुहोस्। र अब नम्बर वान चाहिँ के भनेदेखि, हामीले कसैको परिचय उसको बाहिर देखिने बायोडाटामा भेटिँदैन, सही परिचय बत्तीको परिचय प्रकाश नै हो, प्रकाश छ हजुर, अरू थप परिचय दिनु पर्दैन, परिचय दिनै पर्दैन, म मन्दिरमा गएर यति लाख चढाएर म कुनै साम्प्रदायिक संस्थाको अध्यक्ष भएर म ठुलो धार्मिक हुने होइन, यो त संसारलाई भयो, परमात्माको लागि तपाईँ गिटी कुटेर खानुहोस्, बढार्नुहोस्, तपाईँ मकै पोलेर बस्नुहोस्, अथवा तपाईँ एउटा चाहिँ मागेर बस्नुहोस्, तर तपाईँ सबैको लागि परमात्माको लागि त आत्मा परमात्मा लागि त एउटै हो, नम्बर वान होइन। नम्बर टू चाहिँ हामीले जब समय आउँछ नि, समय आएपछि जब विद्यार्थी तयार हुन्छ तब चाहिँ गुरु आफै देखा पर्नुहुन्छ भने जस्तै गरेर, जब चाहिँ तपाईँको मौसम आएपछि माटोमुनि पुरिएका बिउहरू पनि अङ्कुर आउन थाल्छन्, मौसम आउनुपर्छ हजुर, तर समय आउनुपर्छ, बिउ चाहिँ हुनु पर्यो, माटो मात्रै भएर पनि हुँदैन, बिउ मात्रै भएर पनि भएन, माटो र बिउ मिल्यो भने त्यो अङ्कुरण बल्ल तब सुरु हुन्छ, अनि ढुङ्गा छेडेर पनि आउँछन् बिउहरू, त्यस कारणले गर्दाखेरि यसलाई भौतिक गरिबी भनेर कहिले पनि अध्यात्मले हुँदैन, यो चेतनाको लागि त संसारमा आएका कति महापुरुषहरू कति गरिबीकै घरमा हुर्किएका छन्, खाना लाउन नपुग्नेहरू पनि महात्मा भएका छन्, तसर्थ स्वामी रामतीर्थकै कुरा गर्नु, रामतीर्थ हुनुहुन्थ्यो, कवीर कवीर सडक बालक, त्यसरी बत्ती काटेरै त्यो चाहिँ धाउ काटेर खानुपर्ने अवस्थाको हुनुहुन्थ्यो, अनि संसारमा कति यस्ता महापुरुषहरू छन्, हाम्रै हेर्ने हो भने हाम्रै वाङ्मयमा हेर्ने हो भने कति योगीजनहरू सन्त पुरुषहरू चाहिँ गरिबीको रेखा पनि, तसर्थ भन्ने गरिन्छ चाहिँ यो मान्छेलाई बैराग आउनलाई के अति गरिबी हुनुपर्छ अरे, के राजा अथवा त्यो भोग पुगेर चाहिँ तपाईँले सकिनुपर्छ, यो मध्यम वर्गको मान्छेहरू चाहिँ भागिरहन्छ, किनभने उसलाई न बाहिरकोले चाहिँ तृप्ति पाउन सक्छ न भित्रबाट तृप्ति पाउन सक्छ, त्यसैले अब तपाईँको हेर्नुहोस् राजा शुद्धोधनकै पुत्र तपाईँको चाहिँ अब गौतम चाहिँ जानुभयो होइन, गौतम ऋषि जानुभयो, ध्यान गर्नुभयो, बुद्ध बन्नुभयो, त्यस्तै गरेर राजा भतृहरि हेर्नुहोस् वैराग्यबाट उहाँ गएर चाहिँ वैराग्य शतक निकाल्नु भयो, भनेपछि तपाईँले शिवपुरी बाबालाई हेर्नु हो भने उहाँ चाहिँ बेलायतको दरबारमा बसेर आउनु भएको थियो होइन, उहाँले भन्दाखेरि पनि त्यही भन्नुहुन्थ्यो, संसार कस्तो रहेछ त भन्दाखेरि संसार कि दरबारमा बस्नेहरूले बुझेका छन् कि जङ्गलमा बस्नेहरूले बुझेका छन्, यो बिचको मान्छे चाहिँ नरकमै हिँडिरहेका छन् भन्नुहुन्थ्यो, भनेपछि अब हजुरले भन्नुभएको यो तल्लो लहको जुन छ एउटा आर्थिक तहमा भन्नु खोज्नुभएको होला, अध्यात्म त यो तल र माथि हुँदै हुँदैन, अब भौतिक रेखालाई चाहिँ हामीले तल र माथि भन्यौँ भने पनि हामीले चाहिँ उहाँहरू माझ एउटा जागरण पुर्याउन सक्यौँ भनेदेखि हामीले सुख मात्रै एउटा भौतिक सम्पत्तिमा मात्रै छैन, हो त्यो चाहिन्छ तर त्यो त साधन मात्रै हो, त्यो भित्र अनन्त आनन्द छ यहाँ, र तपाईँको धैर्यताले तपाईँलाई जस्तो एउटा तपाईँ एउटा बिलिनियर हुनुहोस् म एउटा कङ्गाल मानौँ एकछिनलाई, गर्मी प्रचण्ड भयो तपाईँ बिलिनियर के खोज्न थाल्नुहुन्छ, पङ्खा रहन्छ, यो कोठामा एसी रहन्छ, तपाईँलाई दुःख लाग्न थाल्यो, नोकरलाई गाली गर्न थाल्नुभयो, स्टाफलाई चाहिँ फोन हान्न थाल्नुभयो, म गरिब मलाई चाहिँ तर आत्मा चेत छ भने आहा आनन्द लिउ न त गर्मीको, भोलि 45 डिग्री हुन्छ हुँदैन पनि, आज 45 डिग्री छ लेट्स इन्जोय, पसिना आयो भने त्यसैको सकारात्मक पाटो ओ झन् क्यालोरी बर्न हुन्छ लेट्स इन्जोय भन्न थालिनु भयो, त्यस कारणले गरिब र धनी भन्दा पनि ऊ कुन मनस्थितिमा बाँचेको छ महत्त्वपूर्ण कुरा हो, र सुखको उदय पनि त्यही समझदारीबाटै उत्पन्न हुन्छ, र त्यो चेतलाई चाहिँ हामीले चाहे यस्तै प्रसङ्गबाट होस्, वाणीबाट होस्, ग्रन्थबाट होस्, सत्सङबाट होस्, यस्तै टेलिभिजन कार्यक्रमबाट होस्, हामीले हजारौँ कार्यक्रम उत्पादन गर्नुको सट्टामा अथवा गरौँ तर त्यो सँगसँगै एउटा मानव जागरणको एउटा कार्यक्रमले उनीहरूलाई छुन सक्यो भने राम्रो हुन्छ, मान्छेहरू जाग्न सक्छ। गुरुदेवलाई एउटा थप एउटा जिज्ञासा मैले राख्न चाहेँ कि गुरुदेव भन्नुहुन्छ सुखसूत्रमा आध्यात्म बिनाको विज्ञान र विज्ञान बिनाको आध्यात्म लङ्गडो हुन्छ, हजुर यस बारेमा थप अलिकति छोटोमा केही चाहिँ बताइदिनु। एकदमै हेर्नुहोस् त यो चाहिँ अध्यात्ममा त विज्ञान आफैमा छ होइन, र अब अध्यात्मले पनि मात्रै म आध्यात्मिक हुँ भनेर उसले कर्म गर्न छाड्यो भनेदेखि, उसले प्रकृतिले दिएको कुराहरूलाई सबैले छोडेर हिँड्यो भनेदेखि,
उसले प्रकृतिप्रति अन्याय गर्यो नि, चार हात खुट्टा कर्म दिएको छ, ऊ विज्ञानमा ऊ कर्ममा लाग्नु पर्यो, ऊ प्रयोगशालामा लाग्नु पर्यो, त्यो ज्ञानलाई प्रयोगमा ल्याउन सक्नु पर्यो र प्रयोगमा नआएको ज्ञान ज्ञान हुन सक्दैन होइन। तसर्थ तपाईँको भोकमरी लागेको बेलामा तपाईँले त्यसै कारणले विवेकानन्दले भन्नुभएको छ दरिद्र देवो भव भनेर, काहीँ गरिब देख्यो भने तिमीले प्रवचन नसुनाऊ, ज्ञानी छौ भने पहिला अन्न देऊ, भोजन देऊ, अनि मात्रै उसलाई सुनाऊ भनेर। भोको पेटमा कसरी अध्यात्म होइन, त्यसैले अध्यात्ममा पनि विज्ञान हुनु पर्यो, अब विज्ञानमा पनि अध्यात्म हुनु पर्यो। अहिले विश्वमा हेर्नुहोस्, तपाईँले विश्वले भौतिक उन्नति गरेको छ है, अब म 147 ठाउँमा यस्तो उत्प्रेरणात्मक शिविर लिएर गएँ र गइरहेको पनि छु। जापानमा हेर्नुहोस्, तपाईँको 320 किलोमिटर पर आवर कुद्ने बुलेट रेलहरू छन्, छातीमा कुदाएको छ उसले। तपाईँको चाहिँ गगनचुम्बी भवनको हिसाबै नगर्नुहोस्, अब रोबोटले तपाईँलाई चाहिँ जानकारी दिन्छ विमानस्थलमा, भनेपछि त्यस्तो भौतिक उन्नति छ, तर मान्छे त सुखी हुनुपर्ने नि, तर छैन। सुसाइडको रेट त्यही छ, सुसाइड होमिसाइड सबै छ। अस्ट्रेलियामा हेर्नुहोस् डिमेन्सिया बढी छ, हेर्नुहोस् अमेरिका हेर्नुहोस् त्यतिकै छ। सम्पन्नताले त मान्छे सुखी भएर आनन्दले पलङमा सुतेको हुनु पर्थ्यो नि त, तर पलङमा त्यो चाहिँ सुनको पलङमा सुत्नेहरूलाई तपाईँको शान्ति र चयन हुन्छ भन्ने ग्यारेन्टी छैन। अब गुरुजी यसो गरौँ, अब चाहिँ नि यति छिटै समयमा हामी समयको अन्तिम किनारामा धकेलिसकेका छौँ, समय सिद्धिसकेका छ, सङ्केत आइसकेका छ। अन्तिम एउटा चाहिँ मैले जिज्ञासा राख्छु गुरुदेवलाई कि अहिले यो गुरुदेव एउटा योग प्रशिक्षक पनि हुनुहुन्छ, विमानमै यहाँले चाहिँ योग सिकाएर चाहिँ विश्वकृति मानी हासिल गर्नुभएको छ। अहिले चाहिँ नि योग ध्यान प्राणायाम चाहिँ नि वर्ल्ड ओभर चाहिँ नि निकै ठुलो इन्डस्ट्रीको रूपमा विकास भएर आइराखेको छ, यसको मुख्य सार के रहेछ, किन पश्चिमाहरूले पहिला गरेका थिएनन्, यसलाई इग्नोर गरेका थिए, अहिले उनीहरूले यसको पछाडि लाग्नुपर्ने के कारण भयो जसले गर्दा यति ठुलो एउटा इन्डस्ट्रीको रूपमा आयो, यसबारे छोटो चाहिँ। हजुर, धन्यवाद हजुरलाई। अब मुख्य कुरो त के भने, मान्छे अति भएपछि त्यो बाटो छोडेर अर्को बाटो खोज्न थाल्छ, भौतिक उन्नतिको उनीहरू चरममा पुगे तर शान्ति तपाईँको कुनै पनि तपाईँमा हुने प्रेरणा अथवा आनन्द त्यहाँ पाइएन। आनन्दको लागि जुन संसार कुदेको थियो, आनन्दको त्यो गन्तव्य होइन रहेछ भन्ने थाहा पाएपछि उनीहरूले वैकल्पिक बाटो खोज्न थाले। के रहेछ त भन्दा, अब विश्वलाई शान्ति आनन्द स्ट्रेसबाट बचाउने विश्वको एकमात्र मलम भनेको अब पूर्वीय दर्शनबाट उत्पन्न भएको योग ध्यान तप र प्रकृतिसँग तालात्म्य राख्ने विद्या नै रहेछ भनेर उनीहरूले महसुस गरे। त्यसपछि त्यसपछि बल्ल उनीहरू चाहिँ अहिले योग विद्यालय, योग विश्वविद्यालय, योग अध्ययन, योग गुरु परियोजना भनेर चाहिँ लागिरहेका छन् र त्यो संसारमा चल्दो छ। र हामी जो जहाँ छौँ, हामी पनि अबको विश्वमा शान्तपूर्वक बाँच्ने हो भने हामीले जीवनमा योगलाई जोडौँ। त्यस कारणले जहिले भन्छु म, व्यस्त हुनुपर्छ, मस्त हुनुपर्छ, हातले रोबोट चलाऊ, मन चाहिँ योगी हुनुपर्छ, मन चाहिँ योगी। हस् त गुरुदेव, अब गुरुदेवको नेपाल समय बसाइको समय पनि साँगुरो हुँदैछ, चाहिँ विदेश जानुपर्ने, आफ्नो चाहिँ अस्ट्रेलिया फर्काउनुपर्ने नजिक आउँदैछ। यहाँको बसाइ चाहिँ नि निकै उपलब्धिमूलक रहोस् र अरूको लागि केही न केही प्रदान गर्न सकिने किसिमले समय बितोस् र सफलताको म कामना गर्छु यहाँ नेपाल बसाइ। र व्यस्त हुँदाहुँदै पनि अर्नीको टेलिभिजन स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र अर्नीको टेलिभिजन टिमका तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामी सबै प्रकाशित भनेर आफै बोलेर अरूलाई पनि उज्यालो दिन सकौँ, यो भनेर होइन गरेरै हामीले अनुभूत लिन सक्छौँ। यदि सुनिरहनु भएको छ कसैले भने, तपाईँसँग समय अझै बाँकी छ, अझै जिउँदो हुनुहुन्छ। कसैले यो हाम्रो अन्तर्वार्ता हेरिरहनु भएको छ भने, अझै हामी यो पृथ्वीमा बसेर जीवनलाई भिटमार दिन सकिएको छैन भनेर बुझौँ। र एक घडी, आधा घडी, आधी सेवी पुण्य र एक पलमा पनि मान्छे जाग्न सक्छ, त्यो जागरणको बाटोमा जाउँ। शब्द थोरै भए पनि भावनाले हामी धेरै बोल्न सक्छौँ। फेरि पनि धन्यवाद हजुरलाई। हस्त दर्शकवृन्द, भनाइ छ, गुरुदेव नै भन्नुहुन्छ, मान्छेहरू धेरै मूल्य तिरेर सुन खरिद गर्छन् जुन असत्य हो, जसको रियल मूल्य हुँदैन, तर मानिसहरू वास्तवमा उनीहरूले सुन होइन गुण लगाउँछन्, त्यो सत्य हो, त्यसको मूल्य सुनको भन्दा कहीँ गुणा बढी हुन्छ। अब यस्तै यस्तै धेरै कुराहरू, धेरै उद्गारहरू उहाँले व्यक्त गर्नुहुन्छ सुखसूत्रमा। आज उहाँसँग बसेर जीवन दर्शनका बारेमा, अध्यात्म र भौतिक जीवनका सन्दर्भमा केही कुराहरू गऱ्यौँ। लाग्छ आजको यस हाम्रो छलफल कार्यक्रमबाट यहाँहरू पनि केही लाभान्वित हुनुभयो होला। अब फेरि अर्को एपिसोडमा अर्को व्यक्तिसँग जोडिएको प्रसङ्गमा आउने बाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिट पार्न चाहेँ। हस्त, नमस्कार।